ल नमस्कार। आज गोर्खा ज्योति प्रशिक्षण केन्द्रको बेलुकीको एउटा फेरि नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। आज 10 गते कार्तिक 2078 साल बुधबार यानी 27 अक्टोबर 2021 सधैँ चाहिँ बेलुका 8 बजेबाट 9 बजे हामीहरूले दैनिक कार्यक्रम 8 बजेबाट 9 बजेसम्म गोर्खा ज्योति प्रशिक्षण केन्द्रमा एउटा विषयमा कसैले बोध ज्ञान गराउने प्रशिक्षण जस्तो बिहान गरिन्छ त्यसैकै आइडीमा जुन बिहान 7 बजेबाट 8 बजे त्यसलाई नै अगाडि त्यसलाई छोडेर अगाडि बढेर पृथ्वीमा जानु पर्दाखेरि ब्रह्माण्डको अलिकति उजागर हुनुपर्छ भन्ने मलाई लागेको हुँदाखेरि ब्रह्माण्डको जब विज्ञानका कुनै पनि यन्त्र कुनै पनि फर्मुला काम गर्दैनथे त्यतिखेर एउटा कस्तो थियो भने एउटा अणुमा अडिएको एउटा यस्तो चिज थियो केही पनि थिएन त्यो भन्दा अगाडि जहाँ विज्ञान छँदै थिएन भन्ने पनि उजागर गर्दछ। जब त्यो अणु एउटा एटमको विस्फोट भयो यस्तो कम्पेक्ट थियो त्यो डेन्सली उसमा आएर बसेको थियो यति कम्पेक्ट भएर बसेको थियो त्यो चिज र त्यो एक दिन एउटा समयमा एउटा यसरी विस्फोट भयो त्यसलाई विज्ञानले द बिग ब्याङ ब्लास्ट या त सुपरनोभा ब्लास्ट भनेर त्यसलाई थ्योरीमा निकालिदियो विज्ञानले। त्यसमा के थियो त्यो विस्फोटमा के भयो त भन्दाखेरि एउटा अणु जहाँ पहिला केही पनि थिएन त्यो विस्फोट भएर जाँदा एउटा त्यसभित्र भएका सबै चिज जति पनि थिए ती विस्तृत भएर गए। जुन विस्तृत भएर गयो आज त्यसैलाई हामी ब्रह्माण्ड भन्ने गर्दछौँ। त्यो चिज कसरी विस्तृत भयो भने आफूले आफैमा विस्तृत भयो। त्यो केही पनि थिएन त्यो ब्रह्माण्ड पहिला छँदा पनि थिएन एउटा जिरोबाट विस्तृत हुँदाखेरि आजको ब्रह्माण्डमा फैलिएर गयो। त्यो आज जुनलाई हामी ब्रह्माण्ड भन्छौँ त्यो विस्फोट हुँदाखेरि यो फैलिएर आयो र त्यसलाई विज्ञानले बिग ब्याङ थ्योरी भनेर त्यसलाई साइन्समा निकालिदियो। ब्रह्माण्डको जुन सुरुवात भनेर गरिदियो। त्यो अणुमा भएका विस्तृत हुँदै गए कहाँसम्म विस्तृत भयो त्यसलाई प्रकाश वर्षले आज नापी गरिन्छ र त्यो जब विस्फोट भए पछाडि लगभग 4.5 अरब वर्षसम्म त्यो एउटा प्लाज्मा स्टेटमा बस्यो। जब विस्फोट भयो त्यहाँ हलचल केही न केही भयो। प्लाज्मा स्टेट भनेको जुन जब त्यहाँ प्रोटोन पनि थिएन इलेक्ट्रोन पनि थिएन जुन हामी ऊर्जाको उसमा नापिन्छ त्यसलाई त्यो नभएको हुँदाखेरि प्लाज्मा स्टेटमा बसिदियो। प्लाज्मा स्टेट भनेको त्यहाँ केही पनि थिएन न लाइट थियो न केही थियो। विस्फोट हुँदा केही न केही उज्यालो हुनु पर्थ्यो भन्ने हामी अनुमान लगाउँछौँ तर ब्रह्माण्डको त्यो बिग ब्याङ थ्योरीको ब्लास्टमा त्यो चिजको उजागर भएन निस्किएन भन्ने उजागर छ। झन् त्यसपछि जब लगभग 4.5 बिलियन इयर्स ऊ एउटा प्लाज्मा स्टेटमा बसेपछि केही हलचलका कारणले त्यहाँ इलेक्ट्रोन र प्रोटोनको निर्माण हुनका कारण सायद त्यो जुन विस्फोटले गर्दा हलचल भएको थियो त्यो हलचलमा एक दुसरामा टक्राउने गर्दथे। ती उल्कापिण्ड भए कति के चिज भए कुनै धूम्रकेतु भएर बसे ती एकअर्कामा टक्राउँदै इलेक्ट्रोन र
प्रोटोनको निर्माण हुन गयो, जसमा हाइड्रोजन नामको ग्यास उत्पन्न भएको उजागर छ। र जब हाइड्रोजन र हाइड्रोजन दुईटा ग्यास एक अर्कामा गुरुत्वाकर्षणको कारणले घनत्व हुँदै गयो, एक अर्कामा बढ्दै गयो, कम्पेक्ट हुँदै गयो, त्यो हेलियममा कन्भर्ट भयो। जब त्यो हेलियममा कन्भर्ट भएपछि त्यो एउटा गोल आकारमा पुग्न गयो, जुनको कारणले गर्दाखेरि लाइट इनर्जी त्यसबाट उत्पत्ति भएको उजागर गर्दछ, जुनलाई चाहिँ सूर्यको रूपमा उत्पत्ति भएको जनाउँदछ। त्यो एउटा सबैभन्दा ठुलो जुन भएर बसिदियो त्यो सूर्यको रूपमा बसिदियो। अरू जुन हामीले तारा देख्दछौँ साना तिना ठुला अरू र विज्ञानले बताउँदछ धेरै टाढा भएको कारणले साना देखिएको पनि भन्दछ र कुनै ताराहरू सूर्यभन्दा ठुलो आकारका पनि छन् भन्ने उजागर पनि गर्दछ। त्यो पहिलो पृथ्वीमा प्रकाशको जन्म त्यसरी भएको थियो। र जब हेलियम हाइड्रोजन एटम जुधेर एउटा घनिष्ठ घनत्व एउटा गोल आकारमा बसेर त्यसको इनर्जी ट्रान्सफर्म हुँदाखेरि लाइटमा ट्रान्सफर्म हुन गयो, त्यसले प्रकाश पृथ्वीलाई या त त्यो ब्रह्माण्डलाई पहिलो उज्यालो दिएको जनाउँदछ। त्यस पश्चात जब सूर्य त्यो गोलो एक ठाउँ गएर बसिदियो, त्यसको गुरुत्वाकर्षण र ती पहिलादेखि हलचल भइरहेका कारणले गर्दाखेरि अन्य ती जति उल्कापिण्ड थिए धूम्रकेतु थिए त्यसैको वरिपरि जुनको एउटा त हिटको कारणले हुनसक्छ इनर्जी र अर्को कुनै त्यसका कारण थिए, जस्तै अब गुरुत्वाकर्षण पनि थियो, त्यसले गर्दा त्यसका वरिपरि घुमिदिन थाले। त्यसमध्ये मुख्य 9 वटा यस्ता गोल आकारका जुन बनिएका थिए, कुनै या त कुहिरोको, कुनै धुलोको, कुनै केको कारणले गर्दा ती एका ठाउँ घुमेर ती गोल आकार बनिन गए। जस्तै आजका जुन जसलाई हामी आज ग्रह भनेर जान्दछौँ। सर्वप्रथम पहिलो उसमा ती ग्रहहरू 9 वटा ग्रहमा निकालिएका थिए र जानिन्थे। तर गर्दै गर्दै जाँदाखेरि केही वर्षपछि पुगेर जाँदाखेरि अन्तिम ग्रह जुन प्लुटो भनेर जानिन्छ, त्यसले आफ्नो ग्रहको क्राइटेरिया पुरा गर्न सकेन भन्नेका कारणले गर्दाखेरि त्यसलाई एउटा ड्वार्फ प्लानेट जुन चाहिँ एउटा प्लानेटमा बनिन सकिँदैन, त्यो कारणले गर्दाखेरि त्यो प्लानेटदेखि बाहिर गयो भन्ने कुरा शोधकर्ताहरूले बताएका छन्। त्यसै गर्दै गर्दै अब अरू 8वटा प्लानेट 8वटा ग्रहहरू यस सौर्यमण्डलमा भएको उजागर छ र हामी आज हिन्दू धर्मको आधारमा यिनै ग्रहको पूजा पनि गर्ने गर्दछौँ। र ती ग्रह जुन आज सौर्यमण्डलमा सूर्यका वरिपरि परिक्रमा लगाउँछन्, त्यसमध्ये एउटा ग्रह हो पृथ्वी, जसलाई तेस्रो ग्रह पनि भनिन्छ। र तेस्रो ग्रह पृथ्वी मात्र एउटा ग्रह हो जुनमा जीवन जसले जीवन सम्भव हुन सकेको छ। आजसम्म अन्य ग्रहहरूमा धेरै वैज्ञानिकहरूको प्रयास चलिरहेको छ कि जस्तै मार्स मिसन भयो, त्यसमा कुन खालको स्टडी आज पनि चलिरहेको छ, रिसर्च आज पनि चलिरहेको छ। र आजभन्दा पृथ्वी पनि केही 8वटा ग्रहभित्रको एउटा ग्रह पर्न गयो र 4.6 बिलियन इयर्स अगाडिको कुरा शोधकर्ताहरूको छ, जसमा पृथ्वी एउटा यस्तो स्थितिमा थियो जहाँ त्यो एउटा गोल आकार जसमा कुहिरो धुलो र अन्य
मोल्टेन स्टेट भन्दछ, जुन अङ्ग्रेजीमा भन्नुपर्दा, जुन अर्ध लिक्विड पनि कम्प्लिट लिक्विड होइन, तर सोलिड पनि पुरा सोलिड होइन, त्यो स्थितिमा एउटा गोल आकार बनेर सूर्यमण्डलमा बस्यो, सूर्यको परिक्रमा गरिरहेको थियो, उसको रोटेसन हुँदै थियो। त्यसमा पृथ्वीको त्यतिखेरको तापमान एकदमै धेरै थियो, जसमा 10⁻23 डिग्री सेल्सियस पनि भन्ने गर्दछ, त्यतिसम्मको तापमान थियो भन्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि ऊ एकदम अर्ध सोलिड पनि होइन, लिक्विड पनि होइन, त्यस्तो स्थितिमा थियो जहाँ खालि भूकम्प र ज्वालामुखी फाट्ने गर्दथ्यो। र एक समय आजको गन्तीमा 4.6 अरब वर्ष अगाडि एउटा टिया भन्ने उल्कापिण्ड पृथ्वीको तर्फ बढेर आयो। त्यसको स्पिड थियो 15 किलोमिटर पर सेकेन्ड, 15 to 20 किलोमिटर पर सेकेन्ड, जसलाई एउटा गोलीको भन्दा 20 टाइम्स ज्यादा स्पिड थियो भन्ने गर्दछ। त्यो टिया आएर जब पृथ्वीमा टक्रायो, त्यो पृथ्वीमा टक्राएपछि पृथ्वीको त्यतिखेरको स्पिड पनि यति बताउँछ कि दिनहरू पनि आज 24 घण्टाको एक दिन भनेर मानिन्छ भने त्यतिखेर 6 घण्टाको मात्रै एउटा दिन बनिन्थ्यो, त्यति छोटो थियो। त्यहाँबाट गर्दै जाँदाखेरि पृथ्वी शान्त हुँदै जाँदै थियो। 18 घण्टासम्मको एउटा दिन हुने गर्दथ्यो। वर्षौं बितेर जाँदाखेरि त्यतिखेर जब त्यो टिया भन्ने एउटा उल्कापिण्ड आएर पृथ्वीसँग टक्रायो, त्यो समयमा त्यसको स्पिड यति थियो भन्छ कि एउटा बन्दुकबाट निस्किएको गोली भन्दा 20 गुणा ज्यादा त्यसको स्पिड थियो भन्ने जताउँदछ साइन्सले, विज्ञानले। र त्यो जब आएर पृथ्वीसँग टक्रायो, त्यसले त्यो पृथ्वीको चलिरहेको आफ्नो जुन रोटेसन थियो त्यसलाई उथलपुथल गरिदियो। त्यसबाट निस्किएको एउटा चोइटो गएर पृथ्वीको वरिपरि घुम्न लाग्यो, त्यसलाई चन्द्रमाको रूप दियो भन्ने कुरो पनि गर्दछ। त्यतिखेर चन्द्रमा पृथ्वीदेखि धेरै नजिक भएको कुरो पनि त्यसले गर्दछ। जब यो उल्कापिण्ड आएर पृथ्वीसँग टक्रायो, त्यसले गर्दाखेरि पृथ्वीको धेरै गति, तीव्र गति जुन थियो त्यो सामान्य स्तरमा आएर 24 घण्टाको दिन हुन पुग्यो भन्ने पनि यो चिजले जताउँदछ। पहिलाको 6 घण्टाको दिन, त्यसपछि वर्षौं बित्दै जाँदाखेरिको 18 घण्टाको दिन, त्यहाँबाट पछाडि जब उल्कापिण्डसँग जब पृथ्वी टक्रायो त्यतिखेरबाट पश्चातको यो आजको सामान्य दिन जुन 24 घण्टाको दिन छ त्यसलाई मानिएको छ। त्यहाँदेखि त्यो बेला जति पनि पृथ्वीमा भएको चिज थियो त्यो मोल्टेन स्टेटमा थियो भन्ने बताउँदछ। र अब यस पछाडि अर्को के आयो भने पानीको उत्पत्ति कसरी आयो भन्ने कुरामा एउटा बताउँदछ। यो जब यस्तै उल्कापिण्ड त्यो एउटा रिकर्डेड एउटा उसमा बताउँछ जुन टियालाई, त्यस पछाडि पनि धेरै उल्कापिण्डहरू आएर पसे। त्यसले गर्दाखेरि अर्को ठाउँमा जुन ब्रह्माण्डभित्रको अर्को ठाउँमा थियो त्यसमा बरफ जमेको थियो, या त ती कुनै गोला यस्ता पनि थिए त्यो बरफ जस्तो बनेर आएर टक्राउँथे। जब ती टक्राउँदै गए त्यो पृथ्वीले आफ्नो स्टेट चेन्ज गर्दै गयो, आफ्नो उसमा आयो। तर त्यस पश्चात एक पटक पृथ्वीलाई सम्पूर्ण पृथ्वीलाई बरफले ढाको भन्ने पनि देखाउँछ, जसका कारण त्यो अघिको तापमान जुन असहनीय तापमान जुन जीवनको
त्यहाँ कुनै आशै थिएन भन्ने कुरालाई पनि त्यहाँदेखि उता त्यो पृथ्वीको तापमान घट्दै गएको उजागर गर्दछ। अझै पनि त्यो बरफले ढाके तापनि पृथ्वीमा भोल्केनोसहरू ज्वालामुखीहरू फुट्दै गर्दथे। त्यो ज्वालामुखी जब फुट्दै जान्थ्यो त्यसका तापमानले गर्दा बरफ पग्लिएर त्यो जुन बरफले ढाकेको थियो कुनै स्टेटमा थियो त्यो बरफको आकारमा थियो, त्यो भरे ज्वालामुखी फुटेर आउँदाखेरि त्यो पानीमा तब्दिल भयो भन्ने कुरो पनि बताउँदछ। त्यति बेरसम्म पृथ्वीमा कुनै पनि अर्को ग्यास थिएन, खालि एउटा मिथेन ग्यास जुन चाहिँ गर्मीका कारण उत्पन्न हुन्छ भन्ने पनि जताउँदछ। गर्मी भएको ठाउँमा मिथेन ग्यास मात्र थियो भन्ने बताउँदछ। मोल्टेन स्टेट अझै पनि रहिरहेको त्यो ज्वालामुखी छुट्दै जाँदाखेरि त्यसका तापमानले गर्दाखेरि बरफको रूपमा जुन पृथ्वीलाई ढाकिएको थियो एकपटक त्यो गर्मीका कारण गर्मी हुँदाहुँदै पनि त्यस पश्चात फेरि तापमान घटेर शून्यमा पुगेको जताउँदछ। त्यस पश्चात जब पृथ्वीमा फेरि ज्वालामुखी छुट्ने गरे, ज्वालामुखी छुट्दाखेरि त्यो ज्वालामुखीका तापमानले गर्दाखेरि त्यो अघि ढाकिएको जुन उष्मा थियो त्यसलाई पग्लिएर त्यो पानीको आकार लिन पुग्यो भन्ने कुरा पनि शोधकर्ताहरूको भनाइमा आएको पाइन्छ। त्यस पश्चात जब पानीको मात्रा पृथ्वीमा हुन गयो त्यहाँ जीवाणु र जीवनको निर्माण उत्पत्ति हुन गयो भन्ने जताउँदछ। सर्वप्रथम सबैभन्दा पहिला पानीमा बस्ने जीवाणुकै उत्पत्ति भएको भन्ने गर्दछ। त्यो जीवाणु के थियो त भन्दा एक कोशिका जीवाणु थियो। त्यसको नाम त्यसलाई अङ्ग्रेजीमा या साइन्सले भन्ने गर्दा अमोबिया र पारामेसियम भन्ने गर्दछ। जुन चाहिँ एक कोशिका जीवाणु थियो त्यो आफ्नो शरीरलाई दुई भागमा गरेर अर्को एक अर्कामा पैदा हुने गर्दछ। र त्यो जीवाणु आजको दिनमा हेर्दाखेरि त एउटा जीवाणु या त कुनै पनि जीव छ भने त्यसलाई जीवित रहनका लागि अक्सिजनको ठुलो जरुरत हुन्छ भन्ने प्रश्न पनि आउँदछन्। र यहाँनिर यो जीवाणु के थियो त त्यो समयमा भन्दाखेरि ऊ मिथेन भन्ने जुन ग्यास थियो जुन चाहिँ आज मानव जातिका लागि लिँदाखेरि टोक्सिक छ भन्ने पनि गर्दछन्, हानिकारक बताउँदछ। र त्यो मिथेनलाई लिएर मिथेनकै इस्तेमाल गरेर ऊ आफ्नो जीवन यापन गर्दथ्यो भन्ने कुरो जनाउँदछ। र त्यही मिथेनको प्रयोगमा ऊ आफ्नो जीवन यापन गर्ने गर्दथ्यो। त्यस क्रममा जब यो जीवाणु मिथेनलाई चलाउँथ्यो तर उसले अक्सिजन रिलिज गर्न थालेको कुरा पनि उसले गर्दछ। र योदेखि बाहेक अर्को जब यी एक कोशिका जीवाणुहरू पैदा भए त्यसैका क्रममा समुद्रका तलभित्र केही पौधा प्लान्टहरू पनि उम्रिन गए भन्ने कुरो जताएको छ। जब यी प्लान्टहरू उम्रिन गए त्यसले त्यो प्लान्टलाई त अब सजिलो भयो एउटा उसले प्लान्टले त आज पनि हामी पढ्न जाँदैछौँ फोटोसिन्थेसिस जुन भनेर हामी पढ्दैछौँ साइन्समा। त्यसलाई सूर्यको रोशनीलाई लिएर उसले आफ्नो खाना सिन्थेसाइज गर्दछ भनेर हामी पढ्दैछौँ फोटोसिन्थेसिस। फोटो भनेको लाइट, सिन्थेसिस भनेको त्यसलाई इस्तेमाल गरेर आफ्नो जीविका चलाउने खाना बनाउने एउटा यो जुन प्लान्टमा शक्ति हुन्छ त्यो शक्तिले गर्दाखेरि अक्सिजन रिलिज हुन पनि त्यहाँबाट थालेको भन्ने उजागर गर्दछ। र यो थियो
जमिन भित्रको कुरा जहाँ पानी उत्पन्न भएर ओसन भए, समुद्र भए, तलाउ भए, त्यसैमध्ये अब पृथ्वीको जुन मोल्टेन स्टेट थियो, जब तापमान घटेर जाँदाखेरि ऊ एउटा सोलिड स्टेटमा बसेर सोलिड स्टेटमा बस्न थाल्दाखेरि चट्टानहरू बनेको कुरा जताएको छ। त्यो क्रममा जब पानीबाट बाहिरको जुन जमिन बनियो, जमिनलाई तात्दै सेलाउँदै क्रमशः यो दिनौँ दिन लाखौँ लाख वर्ष जब चलेर गयो, चट्टान फुटेर धुलो हुन गयो। धुलो हुँदै हुँदै जाँदाखेरि कसरी भयो त भन्दाखेरि सूर्यको तापमानको तापले गर्दाखेरि ऊ एकदमै तातेको हुन्छ। त्यस बेला जब पानी बर्सियो या त कुनै अकस्मात कारणले ऊ चिसो हुन गयो, त्यो क्रममा चल्दै जाँदाखेरि चट्टान फुटेर धुलो हुन गयो र पृथ्वीको भाग बनियो, टापु बनिए, आइल्यान्ड बनिए, समुद्रले घेरिए र त्यही क्रममा ओसनको तल जमिनमा फेदीमा उम्रिएका ती बिरुवा पौधाहरू थिए, जसलाई अल्गी पनि भन्दछ। सर्वप्रथम उत्पन्न भएको अल्गी हो भनेर भन्दछ साइन्सले। त्यो कारणले गर्दाखेरि अक्सिजनको मात्रा बढ्दै गयो र सम्पूर्ण ओसन, समुद्र साथै आकाश र वायुमण्डल पनि यी अन्य ग्यासेसहरूले भरिन गयो। र अब यो त्यसदेखि माथि आउँदाखेरि, सर्फेसदेखि माथि आउँदाखेरि के छ त भन्दा इन्भाइरोमेन्ट जुन भनिन्छ हामीहरूले, एटमोस्फियर जुन भनिन्छ, वायुमण्डलका 4टा लेयर थिए। 4टा लेयर थिए र आज पनि हामी तिनै 4टा लेयर पढ्न पाइरहेका छौँ, जसमा ती 4टा लेयर मध्ये यस प्रकार छन्। म तिनीहरूको बारेमा पनि, त्यो विषयमा पनि अलिकति जानकारी गराउन चाहन्छु। ट्रोपोस्फियर या त क्षोभ मण्डल भन्दछ। स्ट्राटोस्फियर समताप मण्डल, जुन चाहिँ ट्रोपोस्फियर भनेको जुन सर्फेससँग जुन लेयर छ त्यसलाई ट्रोपोस्फियर भन्दछ। स्ट्राटोस्फियर त्यसको माथिको, मेसोस्फियर त्योदेखि अझै माथिको, आयोनोस्फियर त्योदेखि माथिको र अन्तको लेयर छ एक्जोस्फियर भनेर जानिन्छ। यस विषयमा पनि म अलिकति विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। ट्रोपोस्फियर क्षोभ मण्डल भनेर भनिन्छ जसलाई, र यो कतिदेखि कतिसम्म विस्तृत भएको छ भन्दाखेरि 8 देखि 18 किलोमिटरसम्म माथि यो एउटा लेयर छ। यो 8 चाहिँ कहाँनिर छ त भन्दाखेरि जब जुन पोल छ, ध्रुव छ, ध्रुवको छेउछाउ 8 किलोमिटरको दायरामा छ र अन्य पृथ्वीको अन्य ठाउँबाट नापिलिँदाखेरि उसको 18 किलोमिटर छ भन्ने यसले जताउँदछ। सर्फेसदेखि, अर्थ सर्फेसदेखि माथि। र यसमा जब यसको अल्टिट्युड बढ्दै जान्छ, हरेक 165 मिटर, 165 मिटर भित्र 1 डिग्रीको तापमान कमी हुन्छ र 6.5 डिग्री सेल्सियस प्रति किलोमिटरमा ऊ घट्दै जान्छ। वायुमण्डलमा हुने समस्त गतिविधि, समस्त क्लाइमेटिक गतिविधि भनौँ, जस्तै पानी पर्ने, बिजुली चम्किने, आकाशमा तुफान आएको देखिने, यो सबै यही लेयरभित्र पर्दछ। र यसको मास्तिर जाँदाखेरि स्ट्राटोस्फियर भन्छ, समताप मण्डल, र यो क्षोभ मण्डलदेखि माथि पर्दछ। यो मण्डलमा तापमान सामान्य हुन्छ, तर 20 किलोमिटरदेखि माथि गएपछि अचानक वृद्धि, टेम्परेचर बढ्ने या घट्ने हुन्छ र
यो स्ट्राटोस्फियर भित्र जुन हाम्रो एउटा ब्ल्याङ्केट अफ एयर लेयर भन्दछौँ, अक्सिजनको लेयर, त्यो जसलाई ओजोन लेयर पनि भनिन्छ हामीले, त्यो ओजोन लेयर यस लेयर भित्र पर्दछ, जुन चाहिँ हामी स्ट्राटोस्फियर भन्दछौँ। त्यसको पश्चात छ मेसोस्फियर, मध्यम माझको भनौँ। यो मध्यम मण्डल 50 देखि 80 किलोमिटरसम्म हुन्छ। यसको तापमान धेरै कम हुन्छ, -100 डिग्री सेल्सियस, जुन चाहिँ तापमानको सबैभन्दा तल्लो कलम हो। त्यहाँदेखि उँधोको टेम्परेचरै हुँदैन भन्ने पनि बताउँदछ। र यो स्ट्राटोस्फियर भित्र तापमान त्यति घट्न सक्छ भन्ने कुरो विज्ञानले बताउँदछ। र त्यसको मेसोस्फियरको मास्तिर लेयर जुन छ आयोनोस्फियर भनिन्छ। यो एकदमै यो लेयर एकदमै इम्पोर्टेन्ट पनि मान्दछ। यसका धेरैवटा लेयर छन्, जसमा यो 80 किलोमिटरदेखि 640 किलोमिटर बिचको डिस्टेन्समा यो लेयर पाइन्छ। र जति पनि यसमा मोलिकुल्सहरू यसभित्र पाइन्छन्, कुनै पनि म्याटरका मोलिकुलहरू यसभित्र पाइन्छन्, ती सबै आयोनाइज भएका हुन्छन् भन्ने गर्दछ, या नेगेटिभ या पोजिटिभ फर्ममा। र हामीले जब रेडियो वेव्स भन्ने गर्दछौँ, रेडियो वेव्सको रिडाइरेक्सन यो लेयरबाट हुने गर्दछ भन्दछ। यस लेयरभित्र अन्य लेयरहरू पनि छन्, जसलाई डी लेयर भन्दछ, ई लेयर भन्दछ, एफ लेयर भन्दछ र जी लेयर भन्दछ। र रेडियो वेभलाई लिएर हेर्दाखेरि यो डी लेयर चाहिँ के हो त भन्दाखेरि जसमा निम्नदेखि लिएर त्यसका जुन रेडियोका तरङ्ग हुन्छन्, ती तरङ्गहरूलाई आवृत्ति गरेर रेडियो वेभहरूमा यहाँबाट परिवर्तन हुन्छन्। एउटा डी लेयर हुन्छ, जुन आयोनोस्फियरका लेयर, आयोनोस्फियर भन्ने लेयर छ 80 देखि 640 किलोमिटरको बिचमा बनिएको जुन त्यतिको लेयर एउटा छ, जुन त्यसमा अन्य जुन सब लेयर छन्, त्यो लेयर मध्ये एउटा डी लेयर हो, जुनले चाहिँ रेडियो वेभहरू निम्नदेखि निम्न तरङ्गका वेभहरू त्यसबाट परिवर्तन हुने गर्दछन्। र ई लेयर जुन छ मध्यम र लघु तरङ्गका परिवर्तन गर्ने ई लेयरले गर्दछ। एफ लेयरमा उच्च आवृत्तिका तरङ्गहरू परिवर्तन हुने गर्दछन्। र जी लेयरमा लघु मध्यम भनौँ, छोटा या दीर्घ जुन दीर्घ माध्यमका छन्, मध्यम लेयर वेव्सहरू छन्, तीहरू जी लेयरबाट परिवर्तन हुने गर्दछन् भनेर यो रेडियो वेभलाई यसरी परिवर्तन गरेको छ यो आयोनोस्फियरले भन्ने कुरो जताउँदछ। र अन्तिम लेयर छ एक्जोस्फियर। एक्जिस्ट, जहाँबाट उता चाहिँ केही पनि छैन भन्ने बताउँदछ। एक्जोस्फियर ब्रह्माण्ड मण्डल पनि भन्न गर्दछ यसलाई। आयोनोस्फियरदेखि अगाडि माथि, आयन मण्डलदेखि माथि को लेयरलाई ब्रह्माण्ड मण्डल या त एक्जोस्फियर भन्दछ। यो यसको स्तर छ 660 देखि 1000 देखि 1600 किलोमिटरसम्मको डिस्टेन्समा यो फैलिएको छ। यसले त्यतिको लेयर छ भन्ने कुरो जताउँदछ यसले। र यस स्तरमा पनि विद्युत का जुन इलेक्ट्रिकल जुन सिस्टम छन्, तिनीहरू यसमा पनि परिवर्तन हुने गर्दछ भनेर जनाएको छ। विद्युतका कणहरू जुन पनि हुन्छन्, यही लेयरमा, यही स्तरमा पनि उसले परिवर्तन हुने गर्दछन्। र यो लेयरदेखि माथि चाहिँ के आउँछ त भन्दाखेरि
त्योदेखि माथिको लेयरलाई चाहिँ भन्छ अन्तरिक्ष, जसलाई हामी स्पेस भन्दछौँ। त्यसदेखि माथि चाहिँ केही नै छैन है भन्ने बताउँदछ। र यो आजको उसमा जुन थियो। र यस पश्चात हामी जानु पर्दाखेरि अब अर्को यसदेखि विस्तृत रूप लिँदाखेरि जीवाणु, पृथ्वीमा जीवन कसरी सुरु भयो भन्ने कुरोमा जाँदछ। जस्तै अघि अब अगाडिको उसमा आयो, एक कोशिका जीवको निर्माण जुन थियो, त्यसले गर्दाखेरि वायुमण्डल या त अक्सिजन को उत्पन्न भयो भन्ने। अक्सिजनको उत्पन्न भएपछि अन्य अन्य जानवरहरूको पनि यसमा पृथ्वीमा वृक्षहरूको उत्पादन भयो, वृक्षहरू उम्रिन थाले। त्यस पश्चात सबैभन्दा ठुलो जानवर डाइनोसरको उत्पन्न भयो भन्ने कुरो पनि गराउँछ। र त यसका पनि धेरै विस्तृत रूप छन्। धेरै जानकारी अहिले मैले लिन सकेको त्यसमा पनि छैन। र मनुष्यको जीवन आउँदाखेरि पञ्चतत्त्वको कुरो पनि आउँदछ। अलिकति यस विषयमा पनि म यो कुरो राख्न चाहन्छु। जब ब्रह्माण्ड भयो, ब्रह्माण्ड हुँदाखेरि पृथ्वी जब एउटा मोल्टेन स्टेटमा भए पनि हुँदाखेरि त्यसको वरिपरि घुम्ने आकाश जुन थियो, आज पनि हामीहरूले हेर्दाखेरि माथि एउटा खुल्ला जग्गा देख्न पाउँदछौँ। त्यसलाई जुन आकाश भनेर जान्दछौँ। आकाश भनेको के हो भन्दाखेरि जसमा केही छैन त्यसलाई आकाश भन्दछौँ भन्ने पनि परिभाषा दिने गर्दछ। र एउटा स्पेसलाई आकाश पनि भन्दछन् भन्ने कुरो पनि छ। र पञ्चतत्त्वलाई हेर्नु पर्दाखेरि आकाश के हो भन्दा एउटा खुल्ला स्पेस जहाँ ध्वनि आइरहन्छ, एउटा ध्वनिले कभर गरेको छ भन्ने कुरो पनि जताउँदछ। र आकाशको परिभाषा दिनुपर्दा एउटा ध्वनि भनेर पनि दिने गर्दछन्। कहाँसम्म सही छ, सायद यसमा गलत पनि हुन सक्ला, या त यो कुरो जुन सुन्नमा आएको चिज त्यसमा हो, मैले पनि उजागर गर्न खोजेको, जसलाई अनन्त सीमाविहीन पनि भन्ने गर्दछन्। कतै पनि हामीले खाली स्पेसमा सुन्न प्रयास गऱ्यौँ भने एउटा ध्वनि आउँछ भन्ने कुरो पनि गर्दछ। त्यो ध्वनि नै एउटा खुल्ला जग्गाको हो। र आकाश पनि त्यस्तै एउटा ध्वनिले भरिएको एउटा खुल्ला स्थान हो भन्दछ। जसलाई मनुष्य जीवनसँग लिएर हेर्दाखेरि आकाशको परिभाषा ध्वनि हो भन्ने जनाउँदछ। र मानिसका कानलाई तुलना गर्ने गर्दछ। आकाशको परिभाषा र मनुष्य जीवनमा ल्याउँदाखेरि कान हो भन्ने गर्दछ। वायु, वायु जुन छ आकाशको नियन्त्रणमा वायु हुन्छ। र वायुको मुख्य भूमिका या त वायुको परिभाषा हुन्छ भने स्पर्श हो। मानिससँग जोड्नु पर्दा यो मान्छेको चमडासँग यसलाई तुलना गरिन्छ। जसलाई स्पर्श दिन्छ त्यो वायु हो भनेर गर्दछ। अग्नि, अग्नि ऊर्जा हो। र अग्नि वायुको नियन्त्रणमा हुन्छ। र अग्नि वायुको अधीनमा हुन्छ। र यो वायु चाहिँ हामीहरूको मनुष्य शरीरसँग तुलना गर्दाखेरि नेत्र हो, जसले उज्यालो या तापमान उसले नेत्रसँग तुलना गर्छ भन्ने जनाउँदछ। त्यस पश्चात छ जल। जलको परिभाषा रस र स्वाद पनि भन्ने गर्दछ। र
मानिसको जीवनसँग तुलना गर्दाखेरि रक्तसँग तुलना पनि गर्दछ र यसलाई स्वाद भन्ने कुरो हुँदाखेरि जिब्रोसँग पनि तुलना गर्दछ र यो जल जुन छ अग्निको अधीनमा हुन्छ भनेर भन्दछ। पृथ्वी मानिसको हड्डी र एवं मांसपेशिया मानिसको सँग तुलना गर्दछ र यसको मनुष्य जीवनसँग तुलना गर्दाखेरि नाकलाई तुलना गर्छ जसले गन्धको थाहा पाउँछ र पृथ्वीको जुन उयो छ गन्धलाई दिने गर्दछ भन्ने कुरो पञ्चतत्त्वको आधारमा जताउँदछ र यी थिए र पञ्चतत्त्व मानिसका त्रिदोष जुन मानिसका भित्र हुन्छ त्यो पञ्चतत्त्वको अधीनमा हुन्छ भन्ने पनि जताएको छ। र आजको जुन कार्यक्रम थियो यो मैले यहाँसम्म जुन जाने नजाने पनि उजागर गर्न प्रयास गरेँ र कुनै पनि यस विषयमा विशेष अरू कुरामा नहुँदा पनि पञ्चतत्त्वको कुरा आउँदाखेरि जुन अलिकति कहीँ त्रुटि भयो भने पनि आज यस डिस्कसनभित्र हामीले यसलाई सुल्झाउन सकिन्छ होला भन्ने आशा छ। र मैले आज जुन यो मेरो जानकारीमा थियो यहाँ विशेष राख्न प्रयास गरेँ। कतै गलत भएर सुधार्नुपर्ने भयो भने पनि उहाँ अगाडि डिस्कसनमा ल्याइदिनुहुन्छ भन्ने अनुरोध आशा लाग्दछ। धन्यवाद जनकजी। हजुरले यो पृथ्वी विषयमा एउटा राम्रो जानकारीमूलक प्रस्तुति दिनुभएकोमा र अब अगाडि हामी केही चर्चा गर्छौं कि या त कार्यक्रमको अन्त्यतिर जान्छौं? हुनाजी यो अब राम्रो एउटा चर्चा जानकारी भयो। पृथ्वी ब्रह्माण्डदेखि लिएर पृथ्वीसम्म ब्रह्माण्ड कसरी सुरु भयो र ब्रह्माण्डभित्र पृथ्वी कहाँ छ र कस्तो स्थितिमा छ भन्ने र पृथ्वीलाई पनि राम्रो पृथ्वीको गठन पृथ्वीको निर्माण र त्यहाँदेखि लिएर आजसम्म वायुमण्डलका साथै अन्य विविध जानकारी धेरै राम्रो जानकारी हामीले पायौं र विशेष गरेर यो विद्यार्थीहरूलाई झन् काम लाग्ने जस्तो लाग्यो मलाई। किनभने अब पृथ्वी भन्ने चिज त कुनै पनि क्लासले पढेकै हुन्छ कुनै कुनै रूपमा र युनिभर्स अर्थ अंग्रेजीमा होस् यो भाषाको त कुरै आउँदैन। यहाँ आफ्नो मातृभाषामा जानेको छ भने कुनै पनि भाषामा हामीले त्यसलाई उत्तर दिन सक्छौं। या त कुनै पृथ्वीको निर्माण कसरी भयो भन्ने चाहे त्यो हिन्दीमा प्रश्न आओस् कि इंग्लिशमा आओस् कि नेपालीमा आओस् कि जेमा आए पनि हामीले भन्न सक्छौं। बुझ्नु चाहिँ इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। र अब पृथ्वीको निर्माणका साथै अब यहाँनिर वायुमण्डल यसका विविध पक्षहरू अब धेरै कुराहरू छन्। एउटा राम्रो जानकारी भयो र यस्ता विज्ञानसँग सम्बन्धित विषयहरू आउँदा हामी अझै खुसी हुन्छौं। किनभने यसले के हुन्छ भने हामीलाई अझै माथिकोलाई र सानो आउने नानीलाईसम्म काम दिइराखेको हुन्छ र ज्ञानको मात्रै नभएर प्रयोगमा पनि ल्याउन सकिने, उता एक्जाममा मार्क्स पनि अलिकति एक मार्क भए पनि धेरै आउन सक्ने खालको त्यो एउटा
फाइदा पनि गरिराखेको हुन्छ यसले चाहिँ। र एउटा यसका लागि जनक पौडेलजी धन्यवादका पात्र पनि हुनुहुन्छ। अन्य पनि होमनाथजी। अहिले हामीले पृथ्वी विषयमा विशेष गरेर पृथ्वीको उत्पत्ति भनौँ, साथै ब्रह्माण्डलाई नै अलिकति लिएर विशेष गरेर पृथ्वीको विषयमा हामीले जानकारी पाइयो र अति राम्रो जानकारी यो पछिका लागि पनि काम लाग्ने चिज र कसैका लागि पनि यसका लागि त्यसका लागि मात्रै नभएर कसैका लागि सबैका लागि धेरै काम लाग्ने चिज हामीले सुन्न पाइयो। यसका लागि जनकजीलाई धेरै धेरै धन्यवाद र उपस्थितहरूलाई पनि धन्यवाद दिँदै आजको हामीहरूको यो कार्यक्रम हेर्नुहुने सबैलाई पनि धन्यवाद दिँदै आजको हामीहरूको यो कार्यक्रमलाई हामी पूर्ण गर्नेछौँ र भोलि पनि त्यसै समयमा फेरि मेरो उपस्थित हुनेछौँ। मैले अघि सुरुमा पनि भनेको थिएँ, बिहान एउटा कार्यक्रम हुन्छ, यही सबै यही लिङ्कमा यही आइडीमा 7 बजेबाट 8 बजे बिहान, जसमा विशेष गरेर धार्मिक विषयहरूमा प्रशिक्षण धार्मिक विषयहरूमा प्रवचनहरू हुन्छन् भनेदेखि बेलुका त्यसै आइडीमा फेरि बाल केन्द्रमा प्रश्नोत्तर विशेष गरेर या अन्य पनि राखिनेछ। 6 बजेबाट 7 बजे भने बेलुका त्यही आइडीमा फेरि गोर्खापत्ती प्रशिक्षण केन्द्रमा हुनेछ 8 बजेबाट 9 बजेसम्म। विशेष गरेर जुन पनि हामीहरूलाई काम लाग्ने चिजहरू, काम लाग्ने ज्ञानहरूमा छलफल या प्रशिक्षण हुनेछ र यसमा आएर लाइभ जोडिन या फेसबुक युट्युबहरूमा हेर्न सबैलाई निवेदन गर्दै हाम्रो कार्यक्रम